नमस्कार दर्शकवृन्द, हामी डिएसटिभी प्रतिनिधि टोली आज पहाडको दुर्गम एउटा क्षेत्र रिम्बिक लोधोमा समष्टि अन्तर्गत रिम्बिक बजारमा हामी उपस्थित छौँ। हामीसँग आज विशेष वार्तालापमा उपस्थित हुनुहुन्छ। उहाँको नाम सबैलाई थाहै भएको, तर पनि हामी नौलो गरेर उहाँको एउटा इन्ट्रोड्युस गर्दैछौँ। रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा विनय फेक्सनका प्रेसिडेन्ट नर्देन शेर्पाज्यू। नर्देनज्यू नमस्कार। नमस्कार। कस्तो हुनुहुन्छ तपाईँ यो लकडाउनको बेलामा? सन्चै भन्नु पर्यो, हजुर राम्रै छु। राम्रै हुनुहुन्छ। नर्देनज्यू, हेर्नुहोस्, अहिले हालै जुन स्थिति देशवासी होइन सारा विश्वले सामना गर्दैछ, यो लकडाउनको अहिले 1 महिना लगभग अतिक्रमण गर्न आँटेको छ। यो बेलामा नर्देन शेर्पाजीले के गर्दैछ? यो समयमा अब तपाईँ ठिकै भन्नुभयो, यो 1 महिना त अब यो लकडाउन चलिरहेछ हाम्रो देशमा है। र यो समयमा चाहिँ हामी अहिले एउटा ग्राउन्ड जिरोमा आएर जनताको अगाडि आएर कतिवटा असुविधाहरू छ। हुन त अब लकडाउनको समयमा सबै मान्छे होम क्वारेन्टाइनमा बस्नु भन्छ है, सबैभित्र बस्नुपर्ने हो। तर सबैभित्र बस्यो भने यहाँ काम कसले गर्ने, अरू समस्याहरू पनि छ है। त्यस्तो समस्याहरू हामी निपट्नुको लागि जनताको सामुन्ने आएर हामी ग्राउन्ड जिरोमा छौँ हामी अहिले। नर्देनज्यू, यो ग्राउन्ड जिरोको जुन कुरा हुँदैछ, यो दुर्गम एउटा तपाईँको समष्टि, यो दुर्गम क्षेत्रमा सायद श्रीखोला, सायद सन्दकपुर पनि, फालुट पनि यही समष्टिमा पर्छ। हजुर हजुर, हाम्रो समष्टि नै पर्छ। मतलब यो समष्टिलाई भन्न सकिन्छ दार्जिलिङको सबभन्दा भूस्वर्ग, मतलब दार्जिलिङको भूस्वर्ग स्वर्ग समष्टि पनि या दुर्गम क्षेत्र पनि भन्न सकिन्छ। के भन्नुहुन्छ तपाईँ? हजुर, त्यो तपाईँको टर्म्स भयो कि दुर्गम भनेर है, किनभने दार्जिलिङबाट अब नभएको पनि यहाँनिर 85 किलोमिटर्समा अब यो रिम्बिक बजार रहेको छ। सन्दकपुर त तपाईँलाई थाहै छ, त्यो सबै एउटा नेपालको बोर्डर त्यो पर्छ, तर पर्नु हाम्रो समष्टिमा नै पर्छ। यो त दुर्गम भनेर जुन आख्यायित हामी भनेको होइन, गभर्मेन्ट अफ इन्डियाले यो क्षेत्रलाई आख्यायित गरिसकेको छ। तर पनि हेर्नुहोस्, यो क्षेत्रमा सबभन्दा मान्छेलाई यस्तो श्रीखोला जहाँ गाडी पुग्दैन, त्यो क्षेत्रको मान्छेलाई रेसन, खानेकुरा, चिकित्सा व्यवस्थाको, जस्तो जीवन बचाउनको लागि जुन दबाई उहाँहरू लिनुहुँदैछ, जस्तो डायबिटिसको लागि इन्सुलिन पनि लिन्छ सायद कोही न कोही, उहाँहरूको लागि नर्देन शेर्पाको पार्टीले के व्यवस्था गरिरहेछ? तपाईँले अघि नै त्यो म अब अहिले त्यो प्रश्नको कुरा चाहिँ म अघि तपाईँले ग्राउन्ड जिरो भनेर जुन चाहिँ कुरा गर्नुभयो त्यसकै कुरा गर्न चाहन्छु। जी जी जी। नर्देन शेर्पाले मैले अघि भने लकडाउनको समयमा हरेक मान्छे घरभित्र बस्नुपर्छ है। सरकारको गाइडलाइन पनि अहिले यही छ कि हरेक मान्छेले यो कोरोना भाइरसबाट सङ्क्रमणबाट बाँच्नुको लागि चाहिँ मान्छेले घरमा रहेर चाहिँ बाँच्न सक्छ, किन सोसियल ग्यादरिङ नहोस् है भन्ने एउटा छ है, सोसियल डिस्टेन्सिङ मेन्टेन होस् भन्ने कुरा। अनि र अहिले समयमा यो दुईवटा तपाईँले एउटा विषय उठाउनु भयो, एउटा जस्तो मेडिकलको कुरा गर्नुभयो, एउटा रासनहरूको कुरा गर्नुभयो। र हामीले अहिले ग्राउन्ड जिरोमा के गर्दैछौँ भने चाहिँ ग्राउन्ड जिरोमा तपाईँले जुन चाहिँ कुरा गर्नुभयो दुईवटा विषय लिएर चाहिँ म यो तपाईँले यसको विषयमा अलिक भन्न चाहन्छु। र हामीले अहिले ग्राउन्ड जिरोमा आएर के काम गर्दैछौँ भने, भाइ त्यो क्यान्सल गरिदियो, अफ गरिदियो भाइ, भन्नु सरी, त्यो फेरि हुन्छ म दिँदैछु ल। हजुर, र हामीले पार्टीले एउटा गर्नुपर्ने एउटा, हामीले पनि एउटा, मलाई पनि अब अहिले फ्यामिलीसँग बस्नु एउटा जरुरत थियो, तैपनि अहिले एउटा नेतृत्वको हिसाबले म त्यसमा अब हामीले देख्यो एउटा सरकारी गाइडलाइन जे थियो कि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। अब हामीले पनि यो सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन हुने त, किन मान्छेलाई अब यो रिम्बिक बजार भयो, तपाईँको जति पनि बजार हाटमा हाम्रो जति पनि बस्तीहरूबाट मान्छेहरू आउँछ, रिम्बिक बजार चाहे लोधोमा बजार, बाँसबोटे बजार, जहाँ पनि है रासनको लागि नै आउनुपर्छ। अब रासन दोकानहरू जुन एमआर सपहरू छ त्यो त बस्तीमा छैन, त्यो त बजारमै छ। र अब यस्तो समयमा अब जस्तो वेस्ट बेङ्गल गभर्मेन्टबाट अहिले फ्रीमा रासन बाँड्दैछ है, त्यो तपाईँलाई थाहा भएको कुरा हो। तर त्यसले गर्दा चाहिँ अब सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन हुन्छ, हरेक मान्छेले अब रासन थाप्नुको लागि अब बजारमै घुइँचो लाग्ने भयो। तर हामीले पार्टीले एउटा इनिसिएटिभ लियो कि त्यो रासन को लागि चाहिँ हामीले के गर्यौँ भने चाहिँ हामीले एउटा निचोड निकाल्यौँ कि एउटा कार्यक्रम गऱ्यौँ कि जति पनि रासन कार्डहरू छ है,
त्यो रासन कार्डहरू हामीले यहाँनिर 4 जना 5 जना प्रत्येक गाउँबाट एउटा भलिन्टियरी है उनीहरूले खटाएर चाहिँ हामीले रासन कार्ड कलेक्ट गर्नु लिएर चाहिँ त्यो रासन कार्ड कलेक्ट गरेर चाहिँ अब यहाँ उनीहरू एमआरसपमा आउँछ अनि एमआरसपबाट हामीले पार्टीबाट गाडी प्रदान गरिदिएको छौँ ताकि त्यो एमआरसप सबैको गाउँको उनीहरूले अब सबै रासन उठाएर चाहिँ एमआरसपबाट उठाएर चाहिँ गाउँमा लिएर उनीहरू डिस्ट्रिब्युट गर्छ अनि त्यसले गर्दा चाहिँ के भने यो सोसियल डिस्टेन्सिङ मेन्टेन चाहिँ यहाँ बजारमा भइरहेको छ मान्छेको घुइँचो लागेको छैन त्यसले गर्दाखेरि हरेक नागरिकले हरेक हाम्रो समष्टिवासीले चाहिँ घर घरमा नै उनीहरूले रासन हाम्रो कार्यकर्ताको मार्फतबाट यसरी हामीले पठाइरहेको छौँ हामीले पार्टीबाट गाडी दिएको छौँ है पार्टीबाट सित्तैमा हामीले गाडी प्रदान गरेको छौँ र त्यो प्रकारले चाहिँ हामीले एउटा सोसियल डिस्टेन्सिङ जुन चाहिँ मेन्टेन छ त्यसमा हामीले कार्य गरिरहेका छौँ भने अब यहाँ हामीले देखेको अघि तपाईँले एउटा मेडिकलको कुरा सोध्नुभयो है हामीले यसमा कस्तो भने हामी धेरैबाट के भएको थियो सधैँ अब मान्छेलाई सुविधा के थियो भने अब यहाँबाट जस्तो यहाँनिर त अब रिम्बिक बजार रिम्बिक हाम्रो समष्टिमा कुनै पनि एउटा राम्रो मेडिकल सपहरू छैन है जसले गर्दा धेरै बिमारीहरूले यहाँबाट दबाई यहाँबाट लिनु सक्दैन कि दार्जिलिङबाट ल्याउनु पर्ने हुन्छ बाध्यता छ है र कि सिलगढीबाट ल्याउनु तर यस्तो यो लकडाउनको समयमा उनीहरूको डेली सर्भिसेस गाडीहरू छैन जो सर्भिसेस गाडीहरू कोही सिलगढी जान्छ कोही दार्जिलिङ जान्छ है र अब यति बेला मान्छेलाई एकदम यहाँ आपत्ति परेको छ जस्तो तपाईँले यहाँ सुगर पेसेन्ट स्पेसिफिक भन्नुभयो हामीले पनि लाग्यो यस प्रायः कम्प्लेनिङ सुगर पेसेन्टको किन दैनिक रूपमा उनीहरूले त्यो मेडिसिन लिनै पर्यो धेरैजनाको यहाँ इन्सुलिनको रहेछ जो दैनिक रूपमा उनीहरूले लाउनै पर्ने बाध्यता भयो तर यो चिजहरू पनि हामीले भित्रबाट ग्राउन्ड जिरोमा आएर थाहा पायौँ र पाइसकेपछि हामीले यसको लागि पनि एउटा निचोड निकाल्यौँ कि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि हामीले एउटा यहाँनिर सिङ्गालीला हेल्थ केयर सेन्टरको एकजना स्वास्थ्यकर्मी छ है हाम्रो पेम्बा शेर्पा है र हामी पेम्बा भाइलाई रिक्वेस्ट गऱ्यौँ कि उसलाई अब जति पनि हाम्रो समष्टिभित्रको जति पनि यस्तो बिमारीहरू छ त्यसको प्रिस्क्रिप्सन तपाईँले सङ्ग्रह गर्नुहोस् हामीले अनलाइन उसको एउटा उयो पनि दिएको छौँ सार्वजनिक पनि गरिदिएको छौँ उहाँको नम्बर ताकि सबैले त्यहाँ फोन गरेर अहिले सबैले प्रेसक्रिप्सनहरू जति दबाईको अब एउटा उनीहरू खाँचो छ त्यसको लागि उनीहरूले फोन गर्दैछ र हामीले एउटा गाडी प्रोभाइड गरेको छौँ र उसले गएर सिलगढी या त अन्य जग्गा दार्जिलिङबाट उसले दबाई सङ्ग्रह गरेर चाहिँ यहाँ ल्याउँछ र ती बिमारीहरूलाई चाहिँ उसले बाँडिदिन्छ अब अहिले हामी लकडाउनको समयमा चाहिँ यस्तो कार्यहरू गर्दैछौँ मतलब निकै ठुलो स्मरणीय काम गर्नुहुँदैछ तपाईँहरू तपाईँको समष्टिको जनताको लागि वा तपाईँको दल वा तपाईँले गर्नुहुँदैछ आखिर यो जुन लकडाउनको स्थितिमा हामी तपाईँकोमा आज बहुत चिज दर्शक समक्ष गराउँछौँ तपाईँको मुखबाट किनकि दर्शकले पनि जान्ने चाहँदैछ जे नर्दन शेर्पा एक्चुअली हाइलाइट्स हुने खोज्दैन नर्दन शेर्पा अन द स्पट पुगेर पनि मिडियाको क्यामेराबाट वा अखबारबाट टाढो बस्छ यो एउटा निकै हामी सुन्ने पाउँछौँ आखिर नर्दन शेर्पाज्यू यो दुर्गम क्षेत्रमा रेसन तपाईँले पुऱ्याउने अवस्था गर्छ सायद त्यही रेसनले मान्छेलाई पुग्दैन होला तपाईँको पार्टी वा नर्दन शेर्पाहरूको कोही राहत सामग्री वितरण गर्दछ अन्त्य तरिकाले हजुर हामीले यो कार्यक्रम पनि गर्दैछौँ साथसाथमै यसमा चाहिँ हामीले के गर्यौँ भने हामीले यहाँ पनि जति पनि सम्पन्न व्यक्तिहरू छन् नि हजुर मेरोमा एउटा लिस्ट छ है त्यसको विषयमा कि मेरोमा एउटा लिस्ट छ हामीले जस्तो यो एउटा गाउँ वाइज हामीले एउटा यसरी यस्तो प्रकारले एउटा डाटा बनाएको छ है हरेक यो डाटा छ यसमा हरेक यो मेरोमा लिस्ट भएको चाहिँ कुन व्यक्तिहरू हुन् भने जस्तो हरेककोमा आज हामीले यो पालि मात्रै थाहा पायौँ हाम्रो समष्टिभित्र कुन व्यक्तिको कुन फ्यामिलीको चाहिँ रासन कार्ड नै छैन रहेछ बुझ्नु होइन अब फेरि सरकारले एउटा फुड एन्ड सप्लाईले एउटा मुहिम छेड्यो नि उनीहरूले फेरि एउटा के गर्यो भने जसको रासन कार्ड छैन जसले एउटा टोकन पनि दिएर पनि फ्रीमा रासन वितरण हुँदैछ नि त अहिले अनि यो मेरोमा भएको लिस्ट चाहिँ जसको रासन कार्ड छैन फेरि त्यो टोकन पनि नभएको अब टोकनको लागि पनि मान्छेले एउटा के फर्म 6 के भर्नु पर्दो रहेछ अनि यस्तो फ्यामिलिजहरू छ जस्तो यहाँ मेरोमा अहिले 400 भन्दा बेसी यस्तो क्यान्डिडेटहरू छ जसको चाहिँ उनीहरूकोमा रासन कार्ड कुनै पनि टोकन छैन अनि उनीहरूले रासन पाएको छैन त हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर अब धेरै यस्तो सम्पन्न व्यक्तिहरूलाई हामीले रिक्वेस्ट गर्यौँ जस्तो धेरै धनाढ्य व्यक्तिहरूले पनि रासन उनीहरूकोमा रासन कार्ड छ रासन त उनीहरूले पनि पाउँदैछ तर हामीले एउटा कार्यक्रम चाहिँ के गर्यो भने ती व्यक्तिहरू हामीले रिक्वेस्ट गर्यौँ कि यदि त्यो रासन चाहिँ तपाईँहरूले हामीलाई दिनुभयो भने चाहिँ त्यो रासन चाहिँ हामी यो हामी डिस्ट्रिब्युट गर्छौँ भनेर चाहिँ उहाँहरूलाई हामीले उहाँलाई बन्यौँ गर्दाखेरि सहृदयले हामीले धेरैले यस्तो व्यक्तिहरू आयो कतिले त रासन कार्ड मात्रै नदिएर
हामीलाई क्विन्टल क्विन्टल चामलहरू पनि दिएको छ, तेलहरू दिएको छ। र अहिले प्रथम फेजमा हामीले देख्दैछु तपाईँको त लिस्ट रेडी राख्नु भएछ, नर्बुजी एकदम प्रिपेरेड लिएरै भएर बसेको छ देख्दैछु। होइन, तपाईँहरू आउनुभन्दा अगाडि पनि हामी यो यसमा नै काम गर्दैथ्यौँ है। हामीले यो फर्स्ट फेजमा तपाईँको टोटल हाउस होल्ड कभर भएको छ 131 लाई, राइट राइट है। र यसमा हामीले एउटा युनिट भन्दाखेरि 177 युनिट हो। युनिट भनेको चाहिँ हाम्रो युनिटमा चाहिँ के पर्छ भने 10 केजी राइस छ, 2 केजी आटा छ र 1 लिटर तेल छ त्यो युनिटमा नि। हामीले अहिलेसम्म 177 युनिट चाहिँ यसरी वितरण मतलब डिस्ट्रिब्युसन गरिसक्नु छ। र आज पनि तपाईँहरू आउँदाखेरि हामी यही कार्यक्रम गर्दै थियौँ कि अन्य अब हामीले अहिले यतिलाई डिस्ट्रिब्युट गरेको छ र अन्यलाई हामीले अन्य रहेको हामीले गाउँमा रहेकोमा चाहिँ हामी डिस्ट्रिब्युट गर्दैछौँ। त्यो कार्यक्रम भोलिदेखि हामी सुरु गर्छ। हेर्नुहोस्, तपाईँहरू त डिस्ट्रिब्युट गर्नुहुँदैछ। हेर्नुहोस्, रिम्बिक लोधोमा समष्टि दार्जिलिङबाट टाढो हुने पनि अल टाइम यो समष्टि हाइलाइट्समै हुन्छ, किनकि यो समष्टिमा ठुलो एउटा इन्डियन गभर्मेन्टै भन्नुहोस् वा स्टेट गभर्मेन्टै भन्नुहोस्, रेभेन्यू जेनेरेट हुनेको पावर प्रोजेक्टहरू छ, जसको कारणले गर्दाखेरि यो जनबहुल क्षेत्र नहुने पनि जन क्षेत्रलाई अल टाइम इन्डियाभरि मान्छेलाई थाहा हुन्छ। विगत 2-4 दिनको अगाडि एउटा घटना सारा देशभरिमै यो घटना अगाडि आएको छ। हाई भोल्टेजको वायरमा विद्युतको सकले कसैको देहान्त भयो, एक्सिडेन्ट एउटा घट्यो। त्यो घटना कस्तो आज यो अन्तर्वार्तामा भनिदिएपछि के हुन्छ भन्नुहोस् त, मान्छेको भित्रमा अलिकति प्रष्ट धारणा जान्छ। तपाईँको त्यो क्वेसनभित्र नि मलाई सायद हाम्रो रिम्बिक लोधोमा तपाईँले दुर्गम भन्नुहुँदैछ। अनि यो दुर्गम किन अनि केले प्रचलित छ? सायद मलाई त लाग्छ कि रिम्बिक लोधोमा समष्टि हाइडल प्रोजेक्टले गर्दा प्रचलित छ भन्ने त सायद कम मान्छेलाई थाहा हो। यस्तो तरिकाले त हाम्रो नाम त प्रचलित भएको जस्तो मलाई लागेको छ। तर हाम्रो नाम तपाईँले भन्दा चाहिँ स्पेसिफिक दुर्गम भन्ने छ, सही ठाउँमा तपाईँले उपयुक्त गर्नुभयो। त्यो एउटा जुन चाहिँ दुर्गम क्षेत्रमा केले उपलब्ध अहिलेसम्मको रिम्बिक लोधोमा क्षेत्रको चाहिँ यस्तो प्रकारको नजरिया छ, चाहे त्यो दार्जिलिङमा पनि तपाईँले गरेर धेरै ठाउँमा हेऱ्यौँ। यो हामीले भोगेको कुराहरू पनि प्रचलित चाहिँ केमा छ भने नि, एउटा थियो कि रिम्बिकमाबाट आउने जति व्यक्तिलाई चाहिँ नि, चाहे त्यो अफिसमा जाउँ म कहीँ जाउँ, अनि हामीले हमेसा एउटा कुराले प्रश्नले जहिले पनि एउटा हामीलाई पछि एउटा हरेकले के सोध्छ भने नि, मतलब एउटा त्यसले मतलब आफूलाई पनि एउटा अलिकति लाग्छ। अब हामी रिम्बिकबाट जान्छौँ है कुनै काम लिएर, अफिसियल काम लिएर, किनभने यहाँबाट 80 किलोमिटर 85 किलोमिटर भएर हामी जान्छौँ। त जाँदाखेरि एउटा क्वेसनले हामीलाई जहिले पनि सताइरहेको हुन्छ, यो मसँग पनि भएको छ र मभन्दा अघि आउने जतिजना दार्जिलिङ जानेहरूलाई पनि भएको छ। त्यो चाहिँ एउटा कुरा छ कि हामीले जहिले पनि घिउ ल्याइदिउँ, रिम्बीको घिउ राम्रो छ है, रिम्बीको आलु राम्रो छ, साथसाथमा फेरि के भन्छ भन्नुहोस् न, एउटा राम्रो काम गर्ने पनि ल्याइदियो भन्छ। यो नजरिया चाहिँ हाम्रो रिम्बिकमा छ क्या। अरूलेको देखाइमा चाहिँ यहाँनिर चाहिँ थुप्रै काम गर्ने मान्छे मात्रै छ, गरिबीहरू मात्रै छ, यो आवश्यकता छ है। यहाँ राम्रो घिउ पाउँछ, घिउ ल्याइदिनुहोस्, आलु राम्रो पाउँछ। त्यो यो प्रश्न तपाईँले राखेको छैन नि त, मैले तपाईँले त्यही भन्नुभएको कि यसले गर्दा चाहिँ प्रचलित छ सायद रिम्बिकको घिउ, रिम्बिकको आलु चाहिँ प्रचलित छ। रामायण हाइडल प्रोजेक्टले गर्दा चाहिँ यो रिम्बिक लोधोमा प्रचलित भएको चाहिँ छैन। वास्तविक चाहिँ त्यो कुरा तपाईँले यो हाइडल प्रोजेक्टको विषय लिएर तपाईँले हाइडल प्रोजेक्टको कुरा किन भनेको भन्नुहोस् त, यो हाइडल प्रोजेक्ट जुन छ विद्युत उत्पन्न केन्द्र वा यो देशको रेभेन्यू जेनेरेट गर्ने एउटा ठुलो जग्गा पनि हो। त्यही तपाईँ जुन क्षेत्रबाट राजनीति वा व्यक्ति लड्डेन शेर्पा सानोदेखि ठुलो भएर हुर्केको त्यो क्षेत्रमै त्यो केन्द्र उपस्थित छ र भनिरहेको छ, उहाँबाटै विद्युत जुन उत्पन्न हुन्छ त्यो जुन रेभेन्यू आउँछ, त्यही कारणले यो क्षेत्रलाई निकै अगाडि बढाउने देखिँदैछ। यो क्षेत्रमा जुन एउटा एक्सिडेन्ट गत 4 दिन अगाडि जुन घटेको छ, त्यो एक्सिडेन्टको हाल हकिकतले के छ, के विषय लिएर तपाईँहरू त्यो कम्पनीसँग नेगोसिएट गर्नुभयो, के अन्डरस्ट्यान्डिङमा आयो, त्यो दर्शकलाई अलिकति अब चाहिँ म तपाईँको यही उत्तर दिन्छु। यो चाहिँ 20 तारिकको घटना हो है, 20 तारिकको घटना रहेछ। त्यहाँनिर एकजना 22 वर्षे चिउरीबोटेको भाइ, एउटा स्पेसिफिक नाम चाहिँ गाउँ चाहिँ उहाँ चिउरीबोटेबाट बिलङ गर्छ, त्यो चाहिँ रिम्बिक ग्राम पञ्चायतभित्र पर्छ है त्यो गाउँ चाहिँ। र त्यहाँ चाहिँ बुद्ध छिरिङ लेप्चा भने जो 22 वर्ष मात्र उमेर पुगेको भाइ, त्यो राम्रो हाइडल प्रोजेक्टमा काम गर्थ्यो र
राम्रो भारत प्रोजेक्टभित्र पनि अब यस्तो रहेछ, त्यो दिन मात्रै हामीलाई पनि थाहा भयो कि यहाँ चाहिँ अब म्यान पावर सिस्टम रहेछ है। अन्त त्यो म्यान पावर चाहिँ उसको अन्डरमा चाहिँ कसको अन्डरमा रहेछ भन्दाखेरि चाहिँ यसको ठेके चाहिँ अब एन शर्मा एन्ड कम्पनीले लिएको रहेछ। त्यो एन्स एन्ड शर्मा कम्पनीले चाहिँ अब बुद्ध छिरिङ लेप्चाले चाहिँ हाइडल प्रोजेक्टमा चाहिँ म्यान पावरको रूपमा युज गरेको कार्यरत रहेछ। अन्त त्यो बिस्तारैको घटना हो जुन तपाईँले घटनाको कुरा गर्नुहुँदैछ। अनि त्यो दिन वास्तविकतामा यस्तो रहेछ, ग्राउन्ड रियालिटीमा तपाईँले बुझ्नु, साँचो कुरा तपाईँले बुझ्नु चाहनुहुन्छ भने अलि तपाईँको च्यानल मार्फत पनि म सबैलाई यो जानकारी पनि दिन चाहन्छु। उसको त्यो बुद्ध छिरिङ लेप्चा कुनैले एउटा सिफ्ट बनाएको रहेछ क्या। कतिजना काम गर्ने मान्छे छ, आफ्नो आफ्नो ड्युटीको समय तोकिएको रहेछ, सिफ्टिङ वाइज गरेको रहेछ। त्यो दिन 20 तारिक बुद्ध छिरिङ लेप्चाको त्यो दिन सिफ्टिङ थिएन रहेछ। उसको 2 दिन ड्युटी थिएन। अब एउटा चिज हुन्छ नि, अब भन्नु ड्युटी थिएन भनेपछि ऊ मेन्टली प्रिपेयर थिएन, स्वाभाविक कुरा हो। आज मेरो ड्युटी छ भनेपछि म त बेलुका सुत्दै नै म भोलि मेरो ड्युटी छ मेन्टली प्रिपेयर हुन्छ नि त। तर अब यस्तो व्यक्ति जो मेन्टली प्रिपेयर भएको छैन यो लकडाउनको समयमा है, अब उसलाई बोलायो, तपाईँले आएर काम गर्नुपर्छ बाई फोर्स होइन, उसलाई बोलायो। किनभने जब परिवारजनले हामीले बतायो होइन कि हामीले धेरैजना उसको साथीहरूलाई पनि सोध्यो। अनि अब ऊ गयो नि त, अब एउटा मेन्टली प्रिपेयर नभएको मान्छे, उसले मानसिक तनाव पनि थियो होला है, मेबी हुनसक्छ हो, ऊ मेन्टली प्रिपेयर त थिएन नि त जानु। तब उसलाई बोलायो। अनि फेरि उसकोमा हेर्नुहोस् है, एउटा कुरा चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि ऊ जुन जग्गामा काम गर्दैछ नि त्यो एउटा रिस्क जोन एरिया, तपाईँ बुझ्नुहुन्छ त्यो एकदम हाई रिस्क जोन बुझ्नु होइन। अब फेरि त्यो भाइकोमा त्यो प्रकारको एउटा ऊ तकनिकी फिट मान्छे पनि होइन, टेक्निकली फिट पर्सन पनि होइन है, त्यो कुरा तपाईँले जान्नुहोस्। अनि त्यो भाइले 13 तारिक जनवरी 2020मा एउटा भोकेसनल एउटा इक्जाम बसेको रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ यो रुरल इलेक्ट्रिफिकेसनको विषयमा रहेछ। उसले एउटा सानोतिनो काम गर्नु सक्ने, बुझ्नु भएन, त्यसको लागि एउटा बसेको रहेछ। अब अहिले यहाँनिर डिसिएलको भनाइ के छ भने चाहिँ अब एन शर्माले एकदम उसलाई 3 वर्षको वेल एक्सपिरियन्सको सर्टिफिकेट दिएर चाहिँ डिसिएलले मानिलिएको रहेछ। जसकोमा एउटा सानो एउटा प्राइमेरी उसकोमा एउटा भोकेसनल ट्रेनिङको उसकोमा सर्टिफिकेट पनि हातमा आएको छैन, रखाएको छ। तर यो के हो भने कम्पनीको यहाँ हेल्थ चेक रहेछ। किनभने उनीहरूले चाहिँ अब के भने कम तलबमा चाहिँ यस्तो अनस्किल्ड मान्छेलाई चाहिँ यत्रो ठुलो जिम्मेवारी दिनु, एउटा सानो मान्छेको लागि एउटा ठुलो यत्रो जिम्मेवारी दिनु, यो त हेल्थ चेक रहेको कुरा, एउटा मानसिक दबावको कुरा आयो होइन। यसले गर्दाखेरि चाहिँ यो दुर्घटना घटेको हो यहाँ त्यो दिनको घटना चाहिँ, बुझ्नु भएन। अनि उसलाई त्यहाँनिर टेक्निक उसलाई के थाहा छैन कि मैले काम के गर्नुपर्ने। अब यो त एउटा लापरवाही भयो नि त, किनभने उसलाई एउटा राम्रो सुपरभिजन गर्ने मान्छे भएको भए, जो दक्षता हासिल गर्ने मान्छेमा उसलाई लगाएर काम गरेको भए सायद यो दुर्घटनाबाट बाँचिन्थ्यो। यो दुर्घटना पहिलो दुर्घटना होइन यो क्षेत्रमा, अघिबाट पनि दुर्घटना भएको। अनि यो अनदेखा भएकै छैन, मतलब हेल्थ चेक नै भएको छ। तर यो बुद्ध छिरिङ लेप्चाको जुन दिन म त्यो दिन 20 तारिकमा त्यो दिन बेलुका म एउटा काम लिएर खरसाङ गएको थिएँ है। त म पछि फर्केर आएँ, मैले पनि यसलाई सामान्य सम्झेँ। पछिबाट मैले थाहा पाएँ कि अब बेलुकी आउँदाखेरि म झन्डै अब 6-7 बजिसकेको थियो बेलुका। तब मैले एउटा जानकारी कि मेरो क्षेत्रमा घटेको घटना मैले पनि एउटा जानकारी, मेरो एउटा जिज्ञासा रहनुपर्छ है। त मैले जानकारी लिँदा के भयो भन्दाखेरि पोस्टमार्टममा पठायो। तब एन शर्माबाट कोही व्यक्ति उपस्थित हुँदैन। तर एउटा चिज हुन्छ, एन शर्माले पनि एन कम्पनीले पनि एउटा जान्नुपर्छ कि यो मेरो इम्प्लोइ हो, 2 महिना काम गरे नि त, ऊ मेरो इम्प्लोइ हो, मेरो अन्डरमा काम गर्दै थियो। मान्छेलाई एउटा सहानुभूति देखाउनुको लागि पनि त ऊ प्रेजेन्ट हुनु पर्यो। एउटा रिप्रेजेन्टेटिभ थिएन होइन, यहाँ कुकुर मऱ्यो कि बिरालो मऱ्यो भन्ने प्रकारको एउटा गरिरहेछ होइन। एउटा परिवार पक्षसम्म लु तपाईँको छोराले मेरो एउटा कम्पनीमा काम गर्दै थियो, घटना भयो भने एउटा सहानुभूति देखाउनु पनि गइदिएको भए पनि एउटा मान्छेको मन रहन्थ्यो। उहाँहरूको उपस्थित थिएन। पोस्टमार्टम गर्यो, तपाईँको अहिलेको भरै तपाईँ यो डेड बडी जिम्मा लिएन हाल्नुहोस् भन्ने एउटा प्रेसर डाल्दै थियो। तब म गएँ थानासम्म, मैले थानाको बडाबाबुलाई भेटेँ, बडाबाबु यो त एकदम ठिक भएन यहाँ। अनि उसको फ्यामिलीले के पाउनुपर्छ, किनभने एउटा जुन चाहिँ बुद्ध छिरिङ लेप्चाको म जुन चाहिँ कुरा गर्दैछु तपाईँलाई, बुद्ध छिरिङ भाइको त 7 दिन अगाडि मात्रै इन्गेजमेन्ट भएको। अब त्यो हालतमा उसको वाइफलाई भनौँ न, इन्गेजमेन्ट भएपछि त वाइफ भन्ने नि त होइन, उसको वाइफलाई के बित्दैछ त्यो भावनासँग जोड्ने कोसिस पनि त एन शर्मा एन्ड कम्पनीले गरेको हुनुपर्छ। अहिले त्यो कम्पनी साथै
विद्युत उत्पन्नकारी संस्थाहरूले मृतक बुद्धसिंह लेप्चाको परिवारलाई के कसो रकम उपलब्ध गराउँदैछ? मान्छे त फर्किँदैन, मान्छे जुन गयो त्यो मान्छे त फर्किने कुरा आउँदैन। आखिर उसको परिवार कम्पनीबाट हाइड्रो प्रोजेक्टबाट के पाउँदैछ? हजुर हजुर, त्यही कुरा। अब जब त्यसमा हेल्थ चेक राई हामीले देखिसकेपछि चाहिँ हामीले डिसिएललाई है हाइड्रो रामा हाइड्रो प्रोजेक्टसँग त्यहाँको अधिकारीहरूसँग बात गर्ने कोसिस गर्यो, त्यहाँको प्रोजेक्ट म्यानेजर कोसिस गर्यो। त उनीहरूलाई वास्ता छैन। उनीहरूले के भन्दैछ भनेखेरि यो त एन शर्माको एउटा चिज त्यसलाई तपाईँले लिनु सक्नुपर्ने हो। यो तपाईँले मान्नुहोस् कि तपाईँको एउटा अन्डरमा काम गर्दैछ, कमसेकम एउटा डेट बडी सम्मान त दिनुहोस् तपाईँहरूले। कोही मान्छे पनि प्रेजेन्ट नहोस्, एउटा कुकुर मऱ्यो, बिरालो मऱ्यो, प्रकारको एउटा उनीहरूको एउटा हेराइ छ, हेलचेक राइ छ। यसको चाहिँ हामीले आवाज उठायौँ कि अब परिवार पक्षले न्याय पाउनुपर्छ भने। अनि हाम्रो एउटा कुरा के थियो भन्दाखेरि चाहिँ यो बुद्धसिंह लेप्चाले गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा चाहिँ यो प्रकारको घटनाहरू नहोस्, हेलचेक राइ नहोस् हाम्रो समस्या, हाम्रो क्षेत्रवासीलाई लिएर होइन। जुनै पनि स्किल होस् अनस्किल्ड जो पनि कार्यरत यहाँनिर हाम्रो क्षेत्रको जति पनि त्यहाँनिर कर्मचारीहरू छ उनीहरूप्रति पनि यो प्रकारको रवैया नहोस्। यो बुद्धसिंह लेप्चालाई आज जुन घटना घटेको छ भोलिको दिनमा त्यस्तै प्रकारको अन्यसँग पनि त्यही प्रकारको एउटा त्यहाँनिर हेलचेक नहोस् भनेर चाहिँ हामीले एउटा कदम उचाल्यौँ। अन्तमा आएर 3 दिनको हामीले राष्ट्रमा प्रोजेक्टसम्म बन्द गर्नु पर्यो। हामीले बिहान 11 बजीदेखि लिएर 3 बजीसम्म पनि होइन घेराउ त गऱ्यौँ न। पहिला हामीले वार्तालापमा आएर टेबलमा बसेर बातचित गऱ्यौँ। तपाईँले लिनुपर्छ, उनीहरूलाई कम्पेन्सेट गर्नुपर्छ होइन। आगामी दिनहरूमा यस्तो घटना घट्नु हुँदैन भन्ने कुरो। तर अब डिसिएले लिनु नै मान्दैन होइन, केही पनि न्याय दिनु नै चाहदैन। बुझ्नु भएन? अन्त यो चिजहरू थियो। अन्त अब यहाँनिर अरू त के तपाईँ के भन्नुहुन्छ नि, अब यो धेरै चिज हो, यो मात्रै होइन। त यो लिएर चाहिँ अब यहाँनिर हेर्नुहोस् है, अब यहाँ हेलचेक र यहाँसम्म छ कि रामा हाइड्रो प्रोजेक्टको तपाईँको यहाँनिर के छ भनेखेरि चाहिँ 5 जना हेल्थ वर्कर्सहरू उनीहरूको जुन अन्डरमा काम गर्दै थियो। यो अघिबाट पनि धेरै कम्प्लेनहरू आइरहेको थियो। कम्प्लेन के थियो भन्दाखेरि चाहिँ उनीहरूले प्रतिमा 12,500 पैसा पाउँदै रहेछ त्यो सिस्टर्सहरूले। उनीहरूको 81 यो पिएम आइसकेपछि यो प्रोजेक्ट म्यानेजरले 5,000 पैसा काटिदियो, भन्नुपर्दा 7,500 या त 7,000 उनीहरूले स्यालेरी पाउँदैछ। तब हामीलाई एउटा कम्प्लेन के थियो भन्दाखेरि चाहिँ अब यस्तो पैसा एउटा स्यालेरी 12,500 पाउँदै गरेको मान्छे 7,000 बनाइदिँदैछ। अब यो कस्तो प्रकारको एउटा मानसिक एउटा दबाउ लु भन्नुहोस् तपाईँ होइन। कम्पनीको पिएमले योसँग गर्नु सक्छ। अनि उनीहरूलाई एउटा कन्सिक्वेन्सेसको कुरा पनि गर्दैछ कि यदि तपाईँ जहाँ जानुहोस्, कोर्ट जानुहोस्, चाहिँ जानुहोस् भन्ने कुरा छ नि त। अब जहाँ पनि उनीहरू पिएमहरू खालि कम्पनीको नाममा है यो के अरे आफ्नो नाम कमाउन चाहन्छ उनीहरू खालि कम्पनीसँग। तर यहाँनिर एउटा हाम्रो कर्मचारीसँग यो हेलचेक भइरहेको छ, खेलवाड भइरहेको छ भन्ने कुरा उनीहरूलाई मानसिक तनाव दिइरहेछ। काम गरे गर नगरे नगर भन्ने खालको त्यो प्रकारको पिएमले गरिरहेछ। अर्को एउटा केस थियो अब जुन चाहिँ 105 दिनको आन्दोलन पिरियडमा जस्तो यहाँनिर त्यो सुरक्षाको लागि नि 6 जना होमगार्डलाई नियुक्ति गरेछ। अब तपाईँ भन्नुहोस् 105 दिनको आन्दोलन पिरियडमा चाहिँ यहाँको स्थिति कस्तो थियो? त्यो आफ्नो त सुरक्षा गर्नुको लागि मान्छेले सोच्नु पर्छ भने एउटा हाइड्रो प्रोजेक्टको लागि त्यति बेला सुरक्षा दिने मान्छे भन्नुपर्दा एउटा आँटै भएको मान्छेले गरेको। उनीहरूले धेरै प्रलोभनहरू पनि देखायो त्यति बेला, तिमीहरूको हामी पर्मानेन्ट गरिदिन्छौँ भनेर उनीहरूले गर्यो। तब उनीहरूले गएर चाहिँ अब आफ्नो पनि सेक्रिफाइस गर्यो। त्यति बेला उनीहरूले ड्युटी दियो। तर जस्तो सङ्कट हट्यो तिनीहरूलाई पनि कामबाट निकाल्यो। यो तपाईँले मैले कहिलेको कुरा गर्दैछु भन्दैछ हजुर 2017को कुरा गर्दैछु। तर जब पहाडमा जब एउटा अध्याय सुरु भयो विनय तामाङ अनि थापाले त्यति बेला ड्युटी सम्हालिसकेपछि चाहिँ तब हामीले गएर हाम्रो हस्तक्षेप गरिसकेपछि यो पिएम होइन अघिल्लो जो पिएम थियो तब हामीले उहाँलाई प्रेसर दिएर ती 6 जनालाई फेरि हामीले नियुक्ति दिलायो। अनि उहाँले 6 महिनासम्म उनीहरूले वेतन पनि पाए। अब फेरि यो पिएम आइसकेपछि त्यो 6 जनाले निकाली पनि दियो, कामैबाट निकालिदियो। हेर्नुहोस् है, अब यो प्रकारको प्रथा चलिरहेछ। अघि मैले भन्दैछु रामामा हाइड्रो प्रोजेक्टले गर्दा चाहिँ रिम्बिक लोधोमाको नाम उच्च भएको छ। त्यो तपाईँको नजरमा मात्रै छ। 56 मेगावाटको पावर जेनेरेट हुँदैछ भन्ने कुरा सरकारलाई थाहा छ, यहाँ यस्तो हुँदैछ। तर यसले गर्दा नाम चलेको छैन
बुझ्नु भएन। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो चाहिँ एउटा हाइडल प्रोजेक्टको बााउन्ड्रीभित्र चाहिँ यो सब चिज चल्दैछ। मान्छेलाई मानसिक यातना दिने काम, दबाउने काम होइन। एउटा पिएमले अब यहाँसम्म यो पिएमको यतिसम्म अत्याचार यहाँनिर रामबम हाइडल प्रोजेक्ट परिसरमा भइरहेको थियो कि अब लोकलीलाई त्यो जग्गामा नो पार्किङ जोन लेखिदिएछ। कुनै पनि लोकल व्यक्ति गएर त्यहाँ जग्गामा गाडी पार्क गर्न सक्दैन। रामबम हाइडल प्रोजेक्टको त थुप्रो ठुलो एरिया छ नि त आम मान्छेले त लोकल मान्छेले गाडी पार्क गर्न सक्छ, त्यसमा पनि कानुन लाउँदैछ, कसैले केही गर्नु दिएको छैन भन्ने। यो चाहिँ एउटा ठुलो यो आक्रोश चाहिँ यो एक समयमा चाहिँ यो चाहिँ ज्वालामुखी जस्तो पड्केको मात्र हो। अनि तपाईँले जुन चाहिँ एउटा क्वेसन थियो कि अब के पायो परिवार पक्षले भन्दाखेरि अब हामीले लास्टमा आएर प्रोजेक्ट बन्द गर्नु पर्यो हामीले है। अनि हामीले प्रोजेक्ट हामीले पार्टीको आडमा गरेन, पार्टीले त्यो समाजलाई, लेप्चा समुदायको समाजलाई अनि त्यो मृत परिवारको व्यक्तिलाई लिएर हामी सडकमा उड्लेको। अनि उसको पछाडि चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन अनित थापा खेमा चाहिँ उभिएको थियो। ढाल जस्तो एउटा चट्टान जस्तो भएर उभिदिए एउटा अभिभावकको रूपमा हामीले काम गरिदिएको मात्र। नत्र भने हामी अब कार्यकर्ताले लिएर हामी उत्रिनु हो भने त आज हाम्रोमा नभएको भने 2000-3000 कार्यकर्ता लिएर उत्रिन्थ्यौँ। त हामीले गरेन त्यहाँनिर, तपाईँले देख्नुहुन्छ त्यहाँनिर नेतृत्वहरू हामी थिए त्यहाँ। तर त्यहाँनिर प्राय त्यो गाउँको समाजको व्यक्तित्वहरू त्यहाँ थिए। त्यो पनि कर्मठ त्यहाँनिर मैले अघि चिउरीबोटे समाजको लेप्चा समुदायको व्यक्तिहरू थिए है। र मृत परिवारकोसँग लिएर भने त्यहाँ हाइडल प्रोजेक्ट बन्द गर्नु पर्थ्यो। लास्टमा आएर 22 तारिक बेलुकी 12:20 रातिको 12:20 बजे चाहिँ एउटा एग्रिमेन्ट भयो। अन्तमा आएर एउटा निचोड निस्क्यो कि बुद्ध छिरिङ लेप्चाको भाइको परिवारले 12 लाख रुपियाँ पैसा पाउने भयो। अनि 12 लाख पैसा कसरी पाउँछ भन्दाखेरि 5 लाख रुपियाँ पैसा जो पाउँछ, 5 लाख रुपियाँ जो पैसा पाउँछ यो 30 अप्रिलसम्म पाउँछ है। र आज मात्र हामीले उहाँहरूलाई बोलाएर अहिले मैले आज मात्रै उहाँहरूको बिचरा एकाउन्टहरू पनि केही थिएन रहेछ है। नभएपछि हामीले तल लोधोमा एसबिआईमा मैले म्यानेजरसँग अघि बात गरिदिएर जति डकुमेन्टहरू लिएर उहाँलाई पठाइदिएको छ। आज उहाँहरूको जोइन्ट एकाउन्ट खोलिन्छ है। 5 लाख रुपियाँ त्यो पैसा त्यसरी पस्छ भने रहेको रिमेनिङ 7 लाख रुपियाँ पैसा चाहिँ तपाईँको यो लकडाउन जब खुलिन्छ, लकडाउन खोलेर चाहिँ विदिन 2 मन्थ्सको बिचमा चाहिँ उहाँले त्यो पैसा 7 लाख रुपियाँ पैसा हालिदिन्छ। थप हामीले चाहिँ एउटा डिमान्ड के गरेको थियौँ भने चाहिँ अब बुद्ध छिरिङ लेप्चाको परिवारले पनि त्यो होमगार्डको नोकरी पाउनुपर्छ। किनभने होमगार्डको नोकरी गर्दाखेरि कमसेकम पनि त्यहाँनिर 12-15 हजार पैसा प्रति माह पाउँदो रहेछ है। हामीले त्यो सोचेको थियौँ। तर यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब बुद्ध छिरिङ लेप्चाको जुन चाहिँ बाबा छ नि, उसको उमेर 44-45 वर्षको उमेरको रहेछ। अब उसलाई होमगार्ड उसको लागि उमेरले गर्दाखेरि मिलेन। फेरि उसको एउटा छोरो रहेछ जो अन्डर एज भइदियो। अन्त त्यसले गर्दाखेरि होमगार्डको लागि चाहिँ त्यो उमेरको एउटाले बाध्यताले गर्दाखेरि चाहिँ अब हुन सकेन। र उसलाई चाहिँ एउटा त्यहाँनिर एउटा पोस्ट क्रिएट गर्यो नि। उनीहरूले हायर अथोरिटीसँग बात गरेर, डिसिएलले हायर अथोरिटीसँग बात गरेर चाहिँ एउटा पोस्ट क्रिएट गर्यो कि एउटा स्विपरको पोस्ट। वास्तवमा त्यो झाडु पोछा लाउने स्विपर होइन उसको पोस्ट चाहिँ। यस हाउसकिपिङ स्टाफ हो। तपाईँले ठिक भन्नुभयो। उसको काम के रहेछ भने चाहिँ 10 बजीदेखि लिएर 12 बजीसम्म उसको 2 घन्टाको ड्युटी हुन्छ है। त्यसमा उसले चाहिँ के रहेछ तलबाट पानी सानी थापेर चाहिँ त्यो 12 बजीसम्म 2 घन्टाको विषयमा चाहिँ उसले टेबलमा जति पनि अफिसमा पुऱ्याइदिनु पर्ने उसको काम त्यति नै। अन्त त्यो पायो। र अन्य जुन चाहिँ मैले अघि भन्दै थिएँ अब यहाँनिर अर्को पनि लहरा तान्दा पर गरिदिन्छ भनेको जस्तै है। त्यो केसले गर्दाखेरि चाहिँ एउटा जुन चाहिँ यो होमगार्ड्सको भने 6 जना होमगार्ड्सकोले पनि नियुक्ति पाउने गर्छ। अब यहाँ डिसिएलले इन रिटर्न कि यो 6 जना चाहिँ हाम्रोमा यहाँनिर कार्यरत थिए है, उनीहरू एक्सपिरियन्स हो अनि काम गर्दै थिए र उनीहरूले चाहिँ पूर्ण नियुक्तिको लागि चाहिँ दार्जिलिङ एसपीलाई चाहिँ उनीहरूले बाई नेम अब यो उनीहरू रिक्विजिसन पठाउने भएको छ। अब बुझ्नु रिक्विजिसन पठाउनेमा चाहिँ रिक्वायरमेन्ट्स भनौँ न पठाउने भएको छ है। त्यो पनि अब कार्य सिद्धियो भने अब रहेको जुन चाहिँ 5 जना जुन सिस्टर्सहरूको मैले कुरा गर्दैछु उनीहरूको जस्तो यो पनि एउटा कन्ट्र्याक्ट बेसिसमा हुँदो रहेछ नि। यो फर्स्टमा चाहिँ अब उनीहरूको स्यालेरी कट डाउन गरिदियो नि त होइन। भनेपछि अबको यो जुलाई महिनामा यसको यो फर्स्टको उनीहरूको उनीहरूको त्यो एग्रिमेन्ट पुरिँदो रहेछ र फ्रेस कन्ट्र्याक्टमा चाहिँ उनीहरूको पैसा चाहिँ 12,500 उहाँहरूले पाउने भएको छ। यति चाहिँ एउटा उपलब्धि पाइदियो। अनि अन्त अर्को कुरा चाहिँ हामीले एउटा कुरा चाहिँ के भयो भने नि हामीले चाहिँ अर्को एउटा थप चाहिँ डिसिएललाई एउटा प्रष्ट शब्दमा
हामीले के भनिदिएको छौँ भन्दाखेरि चाहिँ यो सबैको जड चाहिँ यो मनमानी हुने जड आफ्नो एउटा जुन चाहिँ त्यहाँनिर इम्प्लोइ छ, आफ्नो इम्प्लोइलाई मेरो परिवारको सदस्य नठान्ने यो एन शर्मा एन्ड कम्पनीले जुन प्रकारको एउटा व्यवहार हाम्रो एउटा नागरिकसँग गर्यो नि, हाम्रो क्षेत्रवासीसँग गरेको छ। त त्यसले गर्दा चाहिँ हामीले जब ऊ भावनासँग जोडिँदैन, उसले यहाँनिर एउटा प्रफिट मेकिङ मात्रै छ, पैसा करोडौँ पैसा कमाएर ऊ गइरहेछ यो क्षेत्रबाट, तर एउटा भावनासँग पनि त जोडिनु पर्यो। मेरो आम्दानी, मेरो परिवारको सबै एउटा समृद्धि यसले गर्दा हुँदैछ, पालन पोषण यहाँबाट मेरो कामबाट हुँदैछ भन्ने एउटा ऊ जोडिएको भए नि सायद उसले त्यति एउटा सद्भावना एउटा कायम गरिदिएको भए होइन, एउटा ह्युमन भ्यालुको कदर गरिदिएको भए चाहिँ, र यो कदर नगर्दाखेरि चाहिँ हामीले के भन्छ आइन्दादेखि चाहिँ रिम्बिक लोधोमा क्षेत्रमा या जुन चाहिँ रामा माइडल प्रोजेक्टमा चाहिँ एन शर्मा एन्ड कम्पनीले चाहिँ टेन्डर पाएको हुँदैन। यो चाहिँ तपाईँले एउटा गरेको हुनुपर्छ। अनि यहाँ क्षेत्रवासीको पनि एउटा के छ आक्रोश, जनआक्रोश जुन चाहिँ छ नि, त्यो कम्पनी रमाइलो छ नि, यो एन शर्मालाई लिएर चाहिँ नि यो एकदम बढेको छ। हजुर हजुर। त्यसले गर्दाखेरि भोलि दिनमा हाइडल प्रोजेक्टलाई पनि, रामा हाइडल प्रोजेक्टलाई पनि कुनै यहाँनिर असुविधा हुन सक्छ भविष्यमा। अनि यो भविष्यबाट तपाईँले यो सङ्कटबाट दूर पाउनुको लागि चाहिँ एन शर्माले चाहिँ यहाँनिर काम पाएको हुँदैन भन्ने हामीले प्रष्ट शब्दमा यो पनि उहाँलाई हामीले जनाइदिएको छ। हेर्नुहोस् नर्दनजी, तपाईँलाई एकदमै राम्रो कुरा भन्नुभयो। एउटा पैसाको दुईटा पिठ हुन्छ, एउटा हेलन हुन्छ, जो होस् मान्छेको नि जति राम्रो हुन्छ त्यो नराम्रो पनि गुण पनि हुन्छ। नर्दन शेर्पाको राम्रो पनि मान्छेले बोल्छ, नराम्रो पनि बोल्छ पिछेपट्टि। त्यो विषय लिएर नर्दन शेर्पाको भनाइ के छ? अब राम्रो नराम्रो त सायद तपाईँहरूकोमै डाटा होला, राम्रो के हो नराम्रो के हो यसको परिभाषा पनि तपाईँले नै राम्रो थाहा छ। तर मैले अब राम्रो नराम्रोको तपाईँलाई अब यसमा अब कुनलाई राम्रो भन्नु, यदि स्पेसिफिकली तपाईँले भन्नुभएको म भनिदिन्थेँ होला। तैपनि मान्छेमा एउटा दुईवटा चिज छ, तपाईँले ठिकै कुरा गर्नुभयो है, राम्रो नराम्रो हुन्छ। हामी सबै भगवान् त होइन कि सबै परिपूर्ण गुणले होइन, सबै गुणले परिपूर्ण भएको म त व्यक्ति त होइन, मेरोमा पनि अवगुण होला होइन, त्यसलाई पनि मैले एउटा सम्हालेर हिँड्नु सक्ने मेरोमा त्यो एउटा गुण छ। त्यो मात्रै हो मेरो एउटा खासियत, आफ्नो एउटा व्यक्तिगत खासियत पनि त्यो चिज हो। म सबैको सजेसन लिन्छु, अनि म कसैको मेरो भुल हुँदैछ भने म एक्सेप्ट पनि गर्ने मान्छे हो। अनि त्यसलाई म भुललाई सुधारेर जानु चाहिँ एउटा मनुष्य जातिको एउटा आफ्नो एउटा आदर भाव पनि हो है। त्यसरी नै बढ्नुपर्छ भन्ने एउटा सोच पनि, मेरो सोच चाहिँ त्यसमा डिपेन्ड पनि गर्छ। अनि मैले पनि तपाईँलाई देखेँ, अब अहिले त के छ भने सजिलो मान्छेलाई के छ भने मुखमा आएर भनिदिँदैन, सोसियल मिडियामा चाहिँ भनिदिन्छ हो, एउटा कुरा आइसकेको छ। हजुर हजुर, मतलब आएर भनिदिन्छ। तर मेरो यहाँ कुरा चाहिँ अघि मैले भनिहालेँ, नर्दन शेर्पा पनि यति बेला लकडाउनको समयमा घरभित्रै हुनुपर्छ होइन। आज नर्दन शेर्पा पनि मेरो परिवारसँग भएको भए चाहिँ अब यस्तो प्रकारको जति पनि मैले अहिले कार्यक्रमहरू गरेँ सायद मैले गर्नु सक्दिनँ। अनि म मेरो परिवारसँग भएको भए चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ मेरो आफ्नो कमजोरीलाई छुपाउनुको लागि चाहिँ मैले पनि यहाँ बन्द हुनुपर्छ, सबै कुरा बन्द हुनुपर्छ भन्ने कुरा गर्थेँ। सायद यो कतिवटा सुविधाहरू हामीले जनतालाई दिनु सक्दैनन्। वास्तविकतामा मैले आएर ग्राउन्ड जिरोमा नआएर चाहिँ मैले घरभित्र बसेको भए चाहिँ मेरो कार्यकर्ताहरूलाई पनि यही सुझाव दिन्थेँ कि सबैले लकडाउन पालन गर्नु, सबै घरभित्र बस्नुपर्छ एकदम यहाँ। तर यस्तो समस्याहरूसँग मैले तपाईँले भने धेरै जुझिरहेको छ, तर हामी अघि आएर काम गर्दैछौँ। अनि कतिले टिका टिप्पणी गर्दैछ, म यसलाई बेसी ध्यान पनि बेसी दिँदिनँ, किनभने यहाँ समस्याको समाधान भन्ने कुरा चाहिँ फिल्डमा आएर गर्नुपर्छ, ग्राउन्ड जिरोमा आएर गर्नुपर्छ। त्यसलाई हामीले चाहिँ मैले हरेक चिजलाई चाहिँ के तरिकाले लिएको छु भने चुनौतीलाई चाहिँ अवसरको रूपमा लिएर काम गर्दैछु। चुनौती छ तर अवसरको रूपमा। अब त्यसले टिका टिप्पणी गर्छ, मान्छेले एउटा कुरा के छ भन्दाखेरि मान्छेले एउटा भने भनाउ पनि छ, केमा भन्छ त्यो आफ्नो आफ्नो नजरिया हो, त्यसमा जानु एउटा छैन। आफ्नो कर्म गर्नु छ, हामी कर्ममा विश्वास गर्ने। विनय पन्थी अनि थापा पन्थीले कर्ममा विश्वास गरेर काम गर्दैछ, त्यो नै ठुलो कुरा। यो रिम्बिक लोधोमा समष्टिमा हामी देख्दैछौँ बहुत बाटो खोलेको छ, नयाँ नयाँ बाटो। कुन बाटो कुन डेस्टिनेसनसम्म गएको छ, के भन्नुहुन्छ त? अब यो त अलिक टपिक चेन्ज भयो नि। अब हामी एउटा धारामा बग्दै थियौँ मेनमा, अलिकति चेन्ज गर्ने कारण पनि छ हामीलाई। ए हो, हुन्छ, तपाईँले सोध्नु भयो भने म भनिदिउँला त्यो पनि। अब मलाई पनि अब अहिले जम्मा हामी अहिले आएको 3 वर्ष हुन लाग्यो। 3 वर्षको विषयमा अब धेरै चेन्जेस पनि भयो होइन। अब चेन्जेसमा के भयो भने पहिला हाम्रो
विनय तामाङजी जिटिएको चेयरम्यान हुनुहुन्थ्यो। उहाँको समयमा धेरै विकास जिटिएको मार्फतबाट धेरै कोषहरू आवन्टन भयो, विकासको योजनाहरू हाम्रो रिम्बिक लोधोमा क्षेत्रमा आए, त्यसको मार्फतबाट धेरै कामहरू भयो। अब अहिले वर्तमानमा अनित थापा जिटिएको चेयरम्यान हुन्छ, उहाँको समयमा पनि धेरै विकासको योजनाहरू भित्रिएछ। तथापि रिम्बिक लोधोमा यस्तो तपाईँको अब यो दुर्गम चाहिँ यहाँ अलग्गै जग्गा है चाहिँ यहाँबाट भन्नु मिल्छ, किनभने सायद हेलचेक राई चाहिँ यसमा भएको थियो। खालि रिम्बिक लोधोवाको मान्छेले काम गर्ने मान्छे ल्याउनुपर्छ, रिम्बिक लोधोवाको मान्छे प्रकारको एउटा नजरिया छ क्या, ल्याइदिनुपर्छ भन्ने मान्छेको एउटा सोच थियो। तर त्यसले गर्दा पनि होला कि यस्तो सोच भएर पनि होला कि रिम्बिक लोधोमामा एउटा विकासको योजनामा, तर विकास भन्नुपर्दा बाटोघाटोकै कुरा आयो। यो चिजहरू धेरै यस्तो बनिएको थिएन, तपाईँले त्यो देख्नु भएको छ। चाहे त्यो डिजेसी कालीनको कुरा गर्नु पर्यो नि त, डिजेसी कालीनदेखि नै नभएको नि, अब विमल गुरुङको समयदेखि पनि नभएको, त्यो जिटिए त थियो त्यो समयमा पनि, त्यो समय पनि यहाँनिर रिम्बिक लोधोमा क्षेत्रमा विकास हुन सकेको थिएन, त्यो त तपाईँले पनि थाहा भएकै कुरा हो है। तर अहिले आएर चाहिँ यो 3 वर्षको अन्तरालमा चाहिँ धेरै विकासको योजनाहरू भित्रियो, यो सरकारी योजनाहरूको कुरा गर्छ। र त्यस पश्चात पनि हाम्रोमा अब विकास गर्नुपर्ने, बाटोघाटो खनिनुपर्ने कुरा जुन मान्छेलाई आवश्यकता छ, तर यो त्यो जिटिएको कोष राशिले मात्रै यो पूर्ण हुन सकेको थिएन। तर हामीले अब जस्तो एउटा गाउँमा एउटा विकासको योजना गरिदिन्छौँ अनि बाटो बनाइदिन्छ, अर्को गाउँको मान्छे रिसाउँदैछ। अनि अब त्यसको पनि त हामीले के समाधान गरिदिनु पर्यो। त्यसले गर्दाखेरि हामीले पार्टीले एउटा जमर्को गऱ्यौँ कि हरेक जग्गाहरूमा हामीले कमसेकम एउटा कच्चा बाटो भए पनि खोज्यौँ, खोलिदिनुपर्छ, बनाइदिनुपर्छ भने हामीले फेरि योजना सुरु गर्यौँ, आफ्नै योजना फेरि। त्यसमा मन त राख्नु पर्यो, किनभने जनता त सबै जनता हो। आज त कसैकोमा अब हामीले मन पनि कसरी बुझाउँदैछौँ भने कि यो गाउँमा आज अलकत्रै बाटो भयो तपाईँहरूकोमा हुन्छ, तर अहिले हामी कच्चा बात नगरी यही बाटो नै, यो कच्चा रोड चाहिँ पक्का रोडमा परिणत हुन्छ भनेर हामीले यो प्रकारले आश्वासन पनि गराउँदैछ हाम्रो जनसाधारणलाई है। त्यसले गर्दा अहिले तपाईँले बाटो त म यति भनेर भन्दिनँ त कि हामीले अब नभएको पनि त्यस्तो एउटा मुख्यतः बाटोहरू धेरै गाउँमा तपाईँ जानुहोस्, सोध्नुहोस् गाउँको मान्छेहरूसँग पनि है, नभएको पनि 17-18वटा यस्तो बाटोहरू हामीले मुख्यतः बाटोहरू अहिले पनि काम हुँदैछ। कतिवटा बाटोहरू हामीले यसरी 17-18वटा गाउँलाई जोड्ने बाटोहरू हामीले यसरी पार्टीको एउटा हजुर एउटा बलबुतामा भनौँ न हामीले यसरी गरिदिएको छौँ। जहाँ नि डेभलपको कर्म सुरु हुन्छ त्यता राशि वा रकमको धेरै कर्म सुरु हुन्छ, त्यतै राम्रो नराम्रो वा करप्सनको कुरा आउँछ। तपाईँहरूको विनय फिक्सनमा नर्दन शेर्पाको एरियामा यस्तो कुरा पनि हामी सुन्नेमा आयो, काहीँ न काहीँबाट आयो। त्यही अघि तपाईँले भन्नुभयो नि टपिक चेन्ज गर्नुभयो नि, हामी किन डेभलपमा भन्नुभयो, डेभलपमेन्टमा आउने कुरा त्यही हो, जो काहीँ राम्रो नराम्रो चिज नि दुइटै अगाडि आउँछ नि त। त्यही कारणले आएको त्यो तपाईँको यो विषय लिएर भनाइ के छ हेर्नुहोस्, जहाँ डेभलपमेन्ट हुन्छ नि त्यता कतै न कतै रकम राशि आउँछ, त्यो धेरै त डेभलपमेन्ट हुन्छ, त्यता धेरै हेरचेक्राइ हुन्छ वा कतै यताउति हुन्छ, डाइरेक्ट हुन्छ। त्यो विषय तपाईँको अगाडि राख्दाखेरि तपाईँले एउटा तपाईँले मलाई सिधै सोध्नुहोस् न, यो रकम यत्रो आएर कसरी काम गर्नुभयो सिधै सोध्नु। हेर्नुहोस् पत्रकारको पनि दायरा बसेरै काम गर्नु पर्यो हो, हामी त्यो सक्दैन नर्दनज्यू। हजुर त्यो हिसाबले तपाईँको हेर्नुहोस्, तपाईँकोमा पनि यस्तो कम्प्लेन आइपुगेको छ, नर्दनज्यूको काममा पनि आइपुगेको छ यस्तो कम्प्लेनहरू, 2-4टा कम्प्लेन आएको छ यस्तो। एउटा तपाईँ जस्तो एउटा सम्मान भएको पत्रकारले यो क्वेसन मलाई प्रथम सोधेको है। अन्य त मैले भने नि आलोचना गर्नेहरूको कम्ती छैन है, आलोचना गर्ने यो भएन त्यो भएन, तर तिनीहरू खालि फेसबुकमा मात्र सीमित छ। तर आज फेसबुकमा मात्र सीमित भएर काम गर्नु होइन, ग्राउन्ड रियालिटीमा आएर काम गर्नु चाहिँ ठुलो कुरा छ, समस्याको समाधानपट्टि जानु ठुलो कुरा छ। अब एउटा कुरा छ नि भनेको छ कि जहाँ इच्छा त्यहाँ उपाय, एकदम इच्छा गर्नुहोस् त उपाय गर्छ निक्लिन्छ नि। एउटा हिन्दीमा डायलग पनि आयो मेरो ठिकै माइन्डमा अहिले पनि आएको छ, एउटा कुनै एउटा के अरे हिन्दी पिक्चरको डायलग एउटा लाग्यो कि मतलब जब तुम कोई चीज दिल से चाहोगे तो पूरे कायनात तुमको उनसे मिलाने की कोशिश में लग जाते, मतलब कोही यस्तो एउटा डायलग छ बुझ्नु होइन। सायद त्यस्तै भएर होला कि हामीले आज तपाईँ हेर्नुहोस् कि अब कुनै के पैसा कहाँबाट आयो, सायद त्यस्तै तरिकाले हाम्रोमा सघाउको हातहरू जसले हामीलाई सघाउ पुऱ्याए, त्यस्तो अननोन फेसहरू भिडभित्रको अनुहारहरू थियो होला जसले हामीलाई लिएर काम गरे। हाम्रोमा एउटा थियो कि काम गर्ने एउटा नियत हाम्रो साथ थियो। आज हरेक लिडरले
यस्तो छ, यस्तो हाम्रो एउटा छैन कि आज हरेकले के छ भने लिडर भएपछि कि कुर्सीमा बसेपछि पैसा कमायो उसको परिवारलाई मात्रै भयो हो। तर नर्देन शेर्पाले आजको दिनसम्म अहिलेसम्मको समयसम्म चाहिँ कसै परिवारलाई चेपेको कुरा चाहिँ त्यस्तो एउटा तपाईँले काहीँ पाउनु हुँदैन। तर जनताको लागि हो भने पनि सायद सहयोगको हात हामीले कसैलाई फैलाएर त्यो जनताकै लागि हो। यो त सबैलाई थाहा छ, जनताको पैसामा गएको छ। यो सबैलाई थाहा छ, नर्देन शेर्पा अलवेज डिपेन्ड गर्ने सबैकोलाई सहयोग गराउँछ। हेर्नुहोस्, माथिल्लोपट्टिको नेताहरू कम्ती मात्रै करप्टेड हुन्छ, घोटालाबाज कम्ती हुन्छ। तल्लो तलाको कर्मीहरूले गर्दाखेरि माथिल्लो तलाको बदनाम हुन्छ। हाम्रो भनाइको अर्थ जो तपाईँकै तल्लो तलामा तपाईँको ग्राउन्डमा जिनीहरू काम गर्दा तिनीहरूको भित्रमा त केही छैन, त्यही कुरा आज निक्लिँदैन भन्नुभयो नि, त्यही कुरा जे तपाईँको इमेजलाई खराब बनाउनको लागि तपाईँको अपोजिसनले पनि हाल्नु सक्छ। तपाईँले के यसमा भनाइ छ तपाईँको? मैले भने त अपोजिसनहरू जे छ यो समयमा अपोजिसनको पनि कुरा नगरेर है, विपक्ष दलहरूको पनि कुरा नगरेर यो समयमा चाहिँ हरेक कुनै पनि राजनीतिक पार्टी होस्, समाज होस्, आज के छ तपाईँ एउटा कुरा यो समयमा कोरोना भाइरसको यो समयमा के छ भनेदेखि जस्तो तपाईँको यदि कुनै भ्याक्सिनेसन उपलब्ध भइदिएको भए, कुनै मेडिसिन भइदिएको भए आज तपाईँ किन म किन सिधै प्राइमेरी हेल्थ सेन्टरमा जान्थे, कुनै हस्पिटलमा गएर मान्छेले ट्रिटमेन्टमा जान्थे। तर आज यहाँनिर के छ भन्दाखेरि चाहिँ त्यो सबै चिज छैन। आज तपाईँले मास्क लाउनु परिरहेको छ, ह्यान्ड सेनिटाइज गर्नुपर्ने प्रोग्रामहरू गर्नु परिरहेको छ। अब यस्तो चिज छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु परिरहेको छ होइन। अब यो चिजहरू छ नि, अब यो चिजहरू गर्नुलाई मान्छेलाई समस्याको लागि चाहिँ कोही मान्छे त ग्राउन्डमा त हुनु पऱ्यो नि, सबै लकडाउनमा परेर भएन, यो चिजहरू छ। अब कतिले मान्छेले भन्दै गर्छ, तर यसलाई नै सबै चिज लिएर अब आलोचनाको आन्सर दिँदै गर्नु होइन, आफूले काम गरेर अघि बढ्नु, कर्ममा अघि बढेर जानु, काम गर्दै जानु है। अब प्रतिक्रियाहरू आउने गर्छ, तर त्यसलाई लिएर त्यसमै बसिरहनु त होइन नि होइन। तर यहाँ धेरै समस्या छ, समस्यासँग जुझ्नु। मैले भनिहालेँ नि, हामीले यो जति पनि छ आज तपाईँ निप्पोन हाइड्रो प्रोजेक्टको तपाईँ कुरा गर्नुहोस्, त्यो 2007 देखि 2019सम्म अनसल्भ कुरा हो, तपाईँको नोटिसमा हुनुपर्ने यो चिजहरू आज आएर हामीले त्यो पीडित परिवारहरूलाई आज हामीले त्यो उनीहरूको जति पनि समस्याको समाधान गरिदियौँ, हामीले दिलाउनमा सक्षम बनियौँ। यस्तो हामीले धेरै चिजहरू गरिदिएका छौँ नि, जुन चिज आज नियत साफ भएर गर्दाखेरि चाहिँ यी चिजहरू हामी हासिल गर्न सक्छौँ जनताका लागि। एउटा इक्जाम्पल हो कि आज रामम हाइडल प्रोजेक्ट जसमा एउटा गुण एउटा उनीहरूकोमा एउटा घमन अहङ्कारले भरेको एउटा रामायण हाइडल प्रोजेक्टको परिसरमा लाई पनि आज सक्षम भयो भने, एउटा दृढ निश्चय लिएर हामी अघि बढ्यौँ भने चाहिँ हामीले कुनै पनि काम गर्न सक्छौँ भन्ने एउटा ठुलो इक्जाम्पल भन्यो हो। अनि क्षेत्रवासीलाई हामीले एउटा भरोसा पनि दिलाउन सकेको हो कि हामी चाहिँ जहिले पनि क्षेत्रको लागि चाहिँ कुनै न्याय दिलाउनुको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि तामाङप्रति चाहिँ पछि हट्ने छैनौँ। हामी चाहिँ ग्राउन्ड जिरोमा आएर काम गरिरहेछौँ। अन्य तपाईँले जो छ आज जति पनि हामी हेर्छौँ कि सोसियल मिडिया मात्र सीमित छ, यो भएन त्यो भएन भनेर आलोचना टिका टिप्पणी गर्नु मात्र छ, अन्य त कुरा केही पनि छैन, त्यति मात्र। हाम्रो अन्तिम क्वेसन, दिन अगाडि जिटिए चेयरम्यान अनित थापाको परिवारको 9 मेम्बरलाई तपाईँको क्षेत्रको एकजना बासिन्दा हुनुहुन्छ, उहाँको दुःखद घटना भएको थियो 2 महिना अगाडि सायद ल्यान्डस्लाइड पहिरो बजाउँदाखेरि अनित थापाजी उहाँलाई एडप्ट गर्ने घोषणा गरेको थियो। अनित थापाको परिवारको 9 सदस्यलाई तपाईँ पुऱ्याउनु जाँदाखेरि तपाईँले के फिलिङ्स पाउनुभयो? र अनित थापाको जुन आफ्नो छोरी जस्तो राख्ने जुन एउटा थियो, उहाँलाई पनि लिएर पनि गयो, अहिले तपाईँहरूको भनाइ के छ त्यो विषयमा? हजुर हो, त्यो पनि हो। अहिले जुन चाहिँ यो पहिलो पीडित एकला मात्रै उनीहरूको 4 सदस्यमा जुन चाहिँ दिक्षेन तामाङ छ है, 10 वर्षीय बालिका, उहाँलाई हामीले नै लगेर गएको। त्यहाँको 2टा परिवार है को सदस्य साथै 2टै समाजको हामी सबै सरसल्लाह गरेर एकदमै लेखापढी गरेर है यहाँ समाजहरू बसेर है दिक्षेनको जुन चाहिँ तामाङको एउटा भविष्यप्रति हामी पनि आफै चिन्तित, हामी लोकल गार्जियनहरू पनि त्यहाँ 4 जना बसेका छौँ है। बसेर मात्रै हामीले सरसल्लाहको गरेर हामीले अध्यक्ष हाम्रो अनित थापाको काम पुऱ्यायौँ। अनि मलाई आज एउटा कुरा नि तपाईँले त्यो पुऱ्याएर कस्तो लाग्यो भन्नुमा नि के छ भन्ने अवस्था सोध्नु भन्दा मलाई एउटा गर्वको कुरा चाहिँ के लाग्छ भनेखेरि मैले पनि त्यो दिन मात्रै जानेर थाहा पाएँ
हामीलाई पनि डर लाग्छ किनभने आफ्नो एरियाको नानी यसरी लाँदैछ। साथै कतै अनित थापाको यो पोलिटिकल गेन गर्नुको लागि, सिम्पेथी गेन गर्नुको लागि पो उनीहरू लगेको भन्ने कुरा हो। म यस्तो व्यक्ति होइन कि उहाँको गल्ती छ कि म ढाकछोप गर्ने मान्छे होइन, सिधा कुरा होइन। मेरो व्यक्तित्वमा यो चाहिँ छ, बुझ्नु। तर मैले त्यहाँ गएर उहाँलाई उहाँको जुन प्रकारको एउटा सम्मान छ नि, यो अझै बढेर गएको छ। वास्तविकतामा चाहिँ के रहेछ भने चाहिँ उहाँले त्यो चिजभन्दा अगाडि उसले धेरै अगाडि तर उहाँकोमा आज यो कतिवटा राम्रो विचारहरू अनित थापाले जतिवटा कामहरू राम्रो गर्दैछ नि, जुन चाहिँ एउटा ग्राउन्ड जिरोमा उहाँ आएर काम गर्दैछ, उहाँ एकदम व्यावहारिक रूपमा आएर काम गर्दैछ है। कतिवटा कुरामा उसको त्यो झल्किँदैछ, हामीले देखिरहेको छौँ उहाँले काम गरिरहेको होइन। तर उहाँको चाहिँ के रहेछ नि, परिवारमा नै यस्तो सोच भएको व्यक्तित्वहरू रहेछ नि त। म त्यो दिन दिछेन तामाङ हामीले जति बेला लगेर गयौँ, उहाँले एकदमै राम्रो आफ्नो घरको परिवार सम्झेर उहाँले एउटा सम्मानको साथमा एउटा आरती उतारेर नानीलाई त्यहाँ लग्यो होइन। सिलगढीबाट अनित थापाज्यूको उहाँको स्वयं बाबाले पनि फोन गर्नुभयो कि मेरो नातिनी यस्तो संज्ञा दिएर बोलाउनु भयो। परिवार सम्पूर्णले, उहाँ अनित थापा अनि उहाँको वाइफले मात्रै होइन, बुझ्नु भएन, उहाँको सम्पूर्ण परिवारले नै के गरेको रहेछ, उहाँले त्यहाँ प्रपोजल राखिदिएको रहेछ। परिवार सम्पूर्णले नै उहाँलाई चाहिँ छोरी बनाइसकेको रहेछ, परिवारको सदस्य मानिसकेको रहेछ। यो सबसे ठुलो कुरा छ। अनि उहाँलाई यो प्रेरणाको स्रोत पनि आज अनित थापाले राम्रो काम गरेर एउटा व्यावहारिक रूपमा काम गर्दैछ, उनीहरूमा कसरी प्रेरणा जाने त्यसको ब्याकबोन चाहिँ आज हामीलाई थाहा लाग्यो। अनित थापाको राम्रो सोच चाहिँ त्यो परिवारको रहेछ, ठुलो ब्याकबोन भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। अनि मलाई गर्व पनि छ कि त्यो नानी सही जग्गामा गएको रहेछ। अनि तपाईँ आजको दिनमा परिवार पक्षलाई सोध्नुहोस्, यति खुसी भयो नि परिवार। उहाँलाई पनि डर थियो नि, मेरो नातिनी के पो हुन्छ कि ला काम गर्नुको लागि पो लगेको हो कि भोलि दिनमा ठुलो मान्छेको घरमा कहाँ खोज्नु भन्ने छ। उहाँ निश्चिन्त, उहाँले भनेको छ तपाईँहरू आएर बस्नुहोस्, कुनै दिन पनि आएर तपाईँ आएर आउनुहोस्, तपाईँको नातिनी छ, म त पढाइदिने, परवरिश राम्रो गरिदिने है भनेर मैले लगेको भनेर उहाँले राख्यो। यो एउटा राम्रो कुरा चाहिँ मलाई उहाँको एउटा व्यक्तित्व मात्रै लाग्यो है। म एउटा आफूले पनि मेरो सुपिरियर जो छ होइन, हाम्रो पार्टीको एउटा महासचिवको एउटा म अन्डरमा मैले काम गर्नुपर्छ, म पनि आफ्नो एउटा सौभाग्य। उहाँको एउटा यस्तो व्यक्तित्व, एउटा सोचसँग चाहिँ मलाई एकदम खुसी लागेको छ। दर्शकवृन्द, हामी नर्देनज्यूसँग निकै बेर बातचित गऱ्यौँ वार्तालापमा। नर्देनज्यूले हामी केही दिनमा आज एउटा हामी एपिसोडमा उहाँलाई हामी दर्शकसँग हाजिर गर्छौँ, किनकि आज हामी लगभग 40-45 मिनट उहाँसँग जुन वार्तालापमा जुन चिज पायौँ, उहाँको जुन भनाइ अनुसार जहाँ कर्म हुन्छ त्यसै राम्रो हुन्छ। राम्रो कर्ममा पनि एक मन दुधमा एक फोटा चुना हाले पनि दुध बिग्रिन्छ। एक थोप्पाले गर्दाखेरि सायद राम्रो नराम्रो राजनीतिक जीवनको एउटा अङ्ग हो। यति भनेरै हामी नर्देनज्यूसँग बिदा लिन चाहन्छौँ। नर्देनज्यू, आजको लागि यति हामी तपाईँसँग बिदा चाहन्छौँ। तपाईँलाई अलिकति एउटा सानो थप जोडिदिउँ। प्लिज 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 मलाई तपाईँले अलिकति समय दिनुभएको, एउटा टाढोमा प्लिज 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 प्लिज। अब यहाँनिर यस्तो छ नि, अब कि त यो चाहिँ नर्देन शेर्पाले मात्रै यो चिज गर्दैछ, मतलब आफ्नो मैले श्रेय लिनु चाहेको होइन होइन। हाम्रो यहाँनिर हाम्रो सम्पूर्ण एउटा कार्यकर्ताले मेरो एउटा सहयोगी बनेर अब एउटा भुजाहरू हुन्छ नि, हजुर, हाम्रोमा एउटा हाम्रो कार्यकर्ताहरूमा यो चिज राम्रो थियो। मैले अहिले जति पनि एउटा मेरो आफ्नो समष्टिको युवा मोर्चा, नारी मोर्चाको सम्पूर्ण कार्यकर्ताहरू म प्रशंसा गर्न चाहन्छु। मैले मेरो एउटा सोचमा, मेरो एउटा मुहिममा चाहिँ उहाँहरू पनि मेरो एकदम ढाल बनेर मेरो अघि उभिएको थियो, जुन चाहिँ रामबन हाइडल प्रोजेक्टको। अनि म रामबन हाइडल प्रोजेक्टको विषयमा चाहिँ यदि आज अनित थापा यदि विनय तामाङ जस्तो मान्छेहरू चाहिँ हाम्रो ब्याकबोनमा नबसेको थियो, यो कार्य सम्भव हुने पनि थिएन होला। अब अनित थापा एउटा आज तपाईँलाई थाहा छ, ऊ एउटा पार्टीको एउटा महासचिव मात्रै होइन नि त, हजुर, जिटेको चेयरम्यान, उसलाई एउटा सरकारी उहाँ त मान्छे हो नि त होइन र। त उहाँले हामीलाई एउटा गाइडलाइन गर्नु, म उहाँसँग बारम्बार घन्टौँमा उहाँले इन्फर्मेसन लिनु हुँदै थियो। तर उहाँले हामीलाई यो सजेस्ट गर्नुभयो, कानुनलाई हातमा नलिनु, यो मुहिम छ तिमीले जनताको लागि जुन चाहिँ न्याय पाउनुपर्छ भने लडाइँ लड, तर कानुनमा हातमा लिएर काम नगर्नु भनेर उसको सुझाव थियो होइन। उहाँले पनि यस विषयमा एकदमै राम्रो, जुन चाहिँ यो परिवार पक्षले न्याय पाउनुपर्छ भन्नेमा एउटा अभिभावकको रूपमा जुन प्रकारको उहाँले एउटा भूमिका निर्वाह गर्नुभयो होइन। र हाम्रो ठुलो सारा, ठुलो एउटा आँट भनेको पनि अनित थापाज्यूको सहयोगले नै यो चाहिँ आज हाम्रो जुन प्रकार रामबन हाइडल प्रोजेक्टमा जुन एउटा 6 जना होमगार्डलाई हामीले एउटा उनीहरूलाई फेरि पनि काममा लगाउन सक्यौँ। जुन चाहिँ नर्सेसहरू छ उनीहरूले पनि उनीहरूको स्यालेरीमा अब बढोत्तरी हुने भयो। जुन परिवार पक्षले, मृत परिवार पक्षले अब त्यहाँनिर उनीहरूले त 20,000 10,000 पनि पाउनेवाला केही दिनेवाला थिएन, रफादफा गर्नु चाहन्।
आज 12 लाख रुपियाँ पैसा पाउन सके। अनि उहाँको मृत परिवारको बाबाले जुन एउटा एउटा काम हाइडल प्रोजेक्टमा काम पाउने भयो, यसको श्रेय चाहिँ म अनित थापाकै एउटा गाइडलाइनमा भएको, उहाँको एउटा अभिभावकको एउटा भूमिका निर्वाह गरेर नै एउटा भएको हो भनेर उहाँलाई चाहिँ म यो तपाईँको च्यानल मार्फत चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हामी आज यतिको लागि आज्ञा चाहन्छौँ। दर्शकवृन्द, हामी अर्को एपिसोडमा नर्देन शेर्पाज्यूलाई हाम्रो च्यानलमा हाजिर गर्छौँ। आज यति नै। सायद क्यामेरा हाम्रो लगायत रिम्बिक टिम, DSTV प्रतिनिधि टोलीलाई, सम्पूर्ण टिमलाई मिलन छेत्रीसँग साथ दिनको निम्ति धन्यवाद।